पाछाजलो झोरले सवारो ख्याफुला चिमु डिनरको बेलुकाको साँझ यस्तै 9-10 बज्न लाग्यो होला। छमिन लिएर आएको छु, ससेस छमिन, त्यसको साथ जुस, सिम्पल यति नै। अन्त यो हरियो पर्यो, यो चाहिँ यतै बनाएको लोकल थुक्पा, छमिन पो भनी गएछ थुक्पा। हेर्दै जानु होला तपाईहरुलाई कस्तो लाग्छ, मेरो मुकबाङलाई सपोर्ट गरिदिनु होला भन्दै लिए है त। मिठै रहेछ। मैले 2 स्पाइसीको हल्का लगाइदिएको एड गरेको। Sana gusto dun sa akin lang naman. Simple. पहिला त मजाले चलाउन सक्थ्यो, कति भयो भने नचलाएको 2-3 साल भयो, सब बिर्सेछ।
कान पनि बहिरो भयो। बहुतै मिठो भयो। अचम्मै पिरो, मिठो चाहिँ मिठो भयो। आमा भुँडी फुट्न आँटो, चुक्दै पारे, झुस फुल चुक्दै पारे। कस्तो लाग्छ मेरो नाइटको मुकबाङ भिडियोलाई तपाईँहरूले कम्ती मात्रामा भए पनि हेरेर साथ दिनु भइरहेको छु। म एकदमै खुसी छ है, खुसी लाग्छ मलाई है। यसरी नै तपाईँहरूले सरसपोर्ट गरिराख्नु होला, मेरो भिडियोलाई हेरिराख्नु होला, कहिले पनि नछुटाइदिनु होला। नयाँ सब्सक्राइबर कतिजनाले हेर्नुहुन्छ, यतिकै नछोडिदिनु होला। हेर्दै पछि मलाई फ्रेन्ड बनाउनु होला। कहिले भए पनि 2-3 दिनमा भए पनि, चाहे त्यही दिनमा भए पनि हेरेर तपाईँहरूको ब्याक दिनेछु भन्नु चाहन्छु है। आजको भिडियोलाई यहीँ राख्दै सबैजनालाई मेरो साइडबाट बाई बाई भन्नु चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।